अर्जुनधारा नगरपालिका प्रदेश नम्बर 1 झापा। नेपाल प्राकृतिक तथा सांस्कृतिक दृष्टिकोणले विश्वकै सुन्दर मुलुकहरूमा पर्दछ। झापा जिल्ला स्थित अर्जुनधारा नगरपालिका पनि प्राकृतिक, धार्मिक, ऐतिहासिक, राजनीतिक एवं सामाजिक विशेषताहरूले सम्पन्न नगरपालिका हो। झापा आन्दोलनको उद्गम स्थल, भुटानी शरणार्थीहरूको आश्रय स्थल, पूर्वको पशुपतिनाथका नामले प्रसिद्ध अर्जुनधारा मन्दिर लगायतका विविध चिनारी बोकेको अर्जुनधारा नगरपालिका नेपालका अन्य स्थानीय तहहरूभन्दा निकै पृथक रहेको छ। सनातन हिन्दू धर्ममा आस्था राख्ने नेपाली नागरिकहरू र विदेशी नागरिकहरूले पनि पशुपतिनाथ पछाडिको पूर्वको पशुपतिनाथ दोस्रो हो भनेर चाहिँ आदर कदर सम्मान आस्था भक्तिपूर्वक यसको आराधना पूजाआजा गर्ने प्रचलन पनि रहेको कुरा म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि 2073 सालको पुनर्संरचना अनुसार साबिकका खुदुनाबारी गाविस र शनि अर्जुन नगरलाई समेटेर अर्जुनधारा नगरपालिका गठन गरिएको हो। 11वटा ओडाहरूमा विभाजित यस नगर जिल्ला सदरमुकाम भद्रपुरदेखि 23 किलोमिटर उत्तरमा रहेको छ। यस नगरपालिकाको पूर्वतर्फ बुद्धशान्ति गाउँपालिका र मेची नगरपालिका, पश्चिमतर्फ कन्काई नगरपालिका र इलामको माई नगरपालिका, उत्तरतर्फ इलामको रोम गाउँपालिका र दक्षिणतर्फ बिर्तामोड नगरपालिकासँग सिमाना जोडिएको छ। नगरपालिकाको कुल क्षेत्रफल 109.78 वर्ग किलोमिटर रहेको छ। सामुद्रिक सतहको 300 देखि 506 मिटरसम्मको उचाइमा अवस्थित यस अर्जुनधारा नगरपालिकाको हावापानी उष्ण मनसुनी क्षेत्र अन्तर्गत पर्दछ। यो नगरपालिका तराई, भावर, दुन र चुरेको फेदमा अवस्थित छ। तत्कालीन गाविसलाई हेर्दाखेरि निर्माण र विकासले अत्यन्त पछाडि परेको क्षेत्र। मेची अञ्चलकै विकासको केन्द्रभाग बिर्तामोडसँग गाँसिएको छ। चुरे क्षेत्रमा परेकोले गर्दाखेरि इलामसँग गाँसिएकोले गर्दाखेरि बर्खाको बेलामा वडा नम्बर 1 मा 2 ठाउँ पहिरोले बाटो छेक्ने गरेको छ। वडा नम्बर 2 मा 2 ठाउँ पहिरोले बाटो छेक्ने गरेको छ। वडा नम्बर 3 मा 1 ठाउँ पहिरोले बाटो छेक्ने गरेको छ। बर्खामा बर्सातले पहिरोले बाटो छेक्छ। अब हामीले हिउँदमा जेसिबी लगेर त्यो बाटो खुल्ला गरिदिन्छौँ। हिउँदभरि साथीहरू, घोडा गाडी सबै आवागमन हुन्छ। बर्खा लागेपछि फेरि त्यही रूप हुन्छ। यो यस्तो चाहिँ प्राकृतिक विकटता पनि भएको छ। यस नगरपालिकाभित्र गर्मीमा 15 देखि 38 डिग्री सेन्टिग्रेडसम्म तथा शीतयाममा 15 देखि 8 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम रहने गर्दछ। सदियौंदेखि विभिन्न जात जाति तथा धर्मावलम्बीहरूको बसोबास रहेको यस नगरमा दशैं, तिहार, छठ, माघी, शिवरात्रि, फागु पूर्णिमा, उभौली लगायतका चाडपर्वहरू उल्लासमय वातावरणमा मनाइने गरिन्छ। यस नगरका विभिन्न स्थानमा मनाइने स्थानीय पर्व तथा मेलाहरूको रौनकतालाई शब्दमा वर्णन गर्न सकिन्न। यस्तो अवसरमा स्थानीय परिकार सहितका कलाकारहरूको प्रस्तुतिले पाहुनालाई प्रफुल्लित बनाउने गर्दछ। नगरपालिकामा अवस्थित शनिश्चरी बजार कुनै समयको निकै चर्चित व्यापारिक केन्द्र थियो। यातायातको पहुँच नभएको त्यस समयमा यस स्थानमा इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाका मानिसहरू व्यापार, व्यवसाय
तथा दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न आउने गर्दथे। शनिश्चरी बजारलाई एउटा नगर गौरवको आयोजना अन्तर्गत व्यवस्थित गर्न खोजिएको छ। त्यहाँ चाहिँ श्रीकृष्ण अर्जुनको रथ, त्यो महाभारतको लडाइँको सम्झना गर्ने गरिरहेका छौँ। यहाँ चाहिँ घैला डुबाबाट, भद्रपुरबाट गोरुगाडामा सुर्ती लिएर आएर बेच्ने ठाउँ, अनि पहाडबाट आएको घिउहरू लिएर जाने ठाउँ, अनि इन्डियाबाट आएको नुनहरू, घिउ यहाँ छोड्ने, नुन बोकेर, सुर्ती बोकेर, सिद्रा बोकेर पहाडका दाजुभाइ दिदीबहिनीहरू पहाडतिर जाने, अनि पहाडबाट आएको घिउहरू, दहीहरू बोकेर चाहिँ मधेसका दाजुभाइ दिदीबहिनीहरू मधेसतिर लाग्ने। यो सङ्गम यो चाहिँ इतिहासमा 1950-52 देखि तेह्रथुम जिल्लाको आठराइभेट मेची अञ्चलको ताप्लेजुङ, पान्थर, इलामको नुन खाने थलो हो यो शनिश्चरी। मेची अञ्चललाई जोड्ने हालको मेची राजमार्ग नहुँदा बिर्तामोडबाट शनिश्चरे, खुदुनाबारी, दानाबारी हुँदै इलाम पुग्ने सबैभन्दा छोटो मार्ग भएकाले यस शनिश्चरी बजारलाई दैनिक उपभोग्य वस्तुको लागि चल्तीको बजारको रूपमा हेरिने गरिन्थ्यो। यहाँ अझै पनि शनिबार लाग्ने हाट बजारले निरन्तरता पाइरहेको छ। अहिले पनि शनिश्चरी उत्तिकै चलायमान छ, तर आधुनिकताले पहिलाको शनिश्चरी र अहिलेको शनिश्चरीको माहौलमा भने केही तलमाथि पक्कै भएको छ। महाभारत कालमा अर्जुनले कौरवद्वारा लुटिएका गाईहरू फिर्ता ल्याउँदा अत्यन्तै तिर्खाएकाले जलदेवता भगवान शिवको आराधना गरी जमिनमा बाण हानेर पानी निकाली गौमातालाई खुवाएको र त्यस ठाउँमा अहिले पनि निरन्तर पानी बगिरहेकाले यसको नामाकरण अर्जुनधारा रहन गएको किम्वदन्ती भेटिन्छ। एउटा पर्यटकीय हिसाबले, एउटा चाहिँ धार्मिक हिसाबले पनि अर्जुनधारा चाहिँ एउटा महत्त्वपूर्ण स्थान हो। किनभने यहाँ चाहिँ पहिला धेरै वर्ष अगाडि चाहिँ अर्जुनले बाण हानेर होइन जुन आफ्नो गाईहरूलाई चाहिँ पानी खुवाउनको लागि स्थापना गरेको अब अर्जुनधारा जुन मन्दिर छ हाम्रो, त्यहाँ पोखरी पनि छ, त्यो यहाँहरूले पनि देख्नुभयो होला। त्यो आफैमा एउटा महत्त्वपूर्ण र पौराणिक इतिहाससँग जोडिएको ठाउँ छ। यहीँ 5 पाण्डवहरू वनवास गएको अवस्थामा विराट राजाको दरबारमा त्यो गाईबस्तुको गोठमा बसेको बेलामा यो आसामपट्टिबाट गाईहरू लिएर आउँदा या गर्दाखेरि गौरुवा भन्ने ठाउँ छ, त्यसलाई पछाडि गरुवा भन्यो। त्यहाँ गाईहरू पानी खान नपाएर रुएको। यो चाहिँ चुरे र भावर क्षेत्रभित्र पर्छ। यहाँ चाहिँ कहीँ पानी भुलुक्क खोलामा देखिन्छ, कहीँ पानी सुक्छ। यो चुरे भावरको विशेषता हो। अर्जुनले चाहिँ पर्जन्यास्त्र प्रकट गराएर भगवान शिवको आराधना गरेर अनि बाण प्रहार गरिसकेपछि यहाँ जुन हामीले मन्दिर बनाएको छौँ त्यहाँबाट पानी चाहिँ निस्क्यो र सारा गाईहरूलाई, वस्तुहरूलाई खुवाएर उहाँहरूको प्राण धानेको हुँदाखेरि त्यसै श्रुति अनुसार यो अर्जुनधारा नगरपालिका अर्जुनको बाणबाट त्यति बेलाको गौहरूको चाहिँ पानीबाट रक्षा भएको भनेर चाहिँ अर्जुनधारा नगरपालिका रहन गएको हो। मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ। मुलुकलाई लोकतान्त्रिक मार्गबाट समृद्ध बनाउने बहसहरू आरम्भ भइसकेका छन्। यसको पृष्ठभूमि खोज्ने हो भने झापा आन्दोलनको योगदानलाई नजरअन्दाज गर्नै मिल्दैन। किसान विद्रोहको नामले चर्चित यो विद्रोहले मुलुकमा परिवर्तनको लागि आधार तयार गर्यो। त्यसकारण गरिब तथा सर्वहाराका लागि अर्जुनधारा नगरपालिका पवित्र भूमि हो भन्दा अन्यथा नहोला। पञ्चायत कालको चर्चित सुखानी हत्याकाण्ड भएको स्थान हालको अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा अवस्थित छ। यहाँ सुखानी शहीद स्मृति प्रतिष्ठान सञ्चालन गरेर निकै मनोरम पार्क पनि बनाइएको छ। झापा आन्दोलनमा शहीद हुनुभएका
5 जना शहीदहरूको नाममा नामाकरण गरिएको। उहाँहरूले शहादत गर्नुभएको स्थल चाहिँ माथि पर्छ र उहाँहरूकै नाममा चाहिँ यहाँ तल हामीले अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा स्थापना भएको पार्क हो। पर्यटकहरू जस्तो हाम्रो सिक्किम दार्जिलिङतिरका नेपाली भाषीहरू प्रशस्त आउने गर्नुहुन्थ्यो। जो प्राकृतिक प्रेमी हुनुहुन्छ उहाँहरू प्राय यहाँ आउनुभएको देखिन्छ। वडा नम्बर 3 स्थित सुखानी शहीद शहादत स्थलमा पनि पार्क निर्माण गरिएको छ। पार्कमा पुग्नेहरूले सुखानी शहीदहरूको योगदानलाई पनि स्मरण गर्ने गरेका छन्। भुटानी शरणार्थीहरूको बसोबास रहेको वडा नम्बर 3 कैदले नेपालकै चिर परिचित क्षेत्र हो। यसै स्थानमा किरात धर्मगुरु फाल्गु नन्दको पवित्र धाम पनि रहेको छ। यहाँ भुटानी शरणार्थीहरू विभिन्न तामाङ, राई, लिम्बू, मगरहरूको बसोबास रहँदै गर्दाखेरि उहाँहरूले आफ्नो धर्म संस्कृति अस्तित्व निर्माण गर्नको लागि यो कैदले वनमा चाहिँ मानव धर्मको लागि एउटा मन्दिर निर्माण गरेर जानुभएको छ भने किराँत धर्मको लागि किराँत मिङ्सो माङहिम महागुरु फाल्गु नन्दको त्यहाँ कार्यक्रम हुन्छ। त्यसरी नै यो ब्रुक तामाङ अथवा बौद्ध धर्मावलम्बीले त्यहाँ निर्माण गर्नुभएको छ भने त्यसरी नै किराँत राई आयोखाहरूले चाहिँ सुम्निमा पारुवाको मूर्ति प्रतिस्थापन गरेर उहाँहरू जानुभएको छ। यो कैदले सामुदायिक वनलाई चाहिँ पर्यटकीय धार्मिक क्षेत्र अथवा जडीबुटी क्षेत्र अथवा यो चाहिँ एक खालको चाहिँ बाहिरबाट आउनको लागि चाहिँ आकर्षक गन्तव्य बनोस् भन्ने हिसाबले यहाँको सामुदायिक वन, यहाँको स्थानीय सरकारले चाहिँ यसलाई विशेष नजरमा हेरेको छ। यहाँ परतिर महागुरु फाल्गु नन्दको नाममा कैदले फाल्गु नन्द पोखरी पनि निर्माण भएको छ। यो पनि नगरपालिकाले बजेट निर्माण गरेर र यहाँको सामुदायिक वनले बजेट निर्माण गरेर सङ्घ र प्रदेशको केही सहयोगमा चाहिँ यहाँको गतिविधि सिर्जना भइरहेको छ अथवा विकास भइरहेको छ। यो नगर पर्यटकीय दृष्टिकोणबाट अत्यन्तै मनोरम र आकर्षक क्षेत्र हो। नगरको वडा नम्बर 1 कालीखोला सिमसार स्थित हलुवागढ पर्यटन क्षेत्र अवलोकन गर्ने हो भने स्थानीय सरकार आएपछि पर्यटन प्रवर्धनमा भएका नमुना लायक कामको गतिलो उदाहरण देख्न सकिन्छ। बिर्तामोड, शनिश्चरी, जयपुर बुधबारे, खुन्नाबारी लगायतका मान्छेहरू पिकनिक खान यहाँ आइराख्नु भएको छ र अहिले यो हलुवागढ सामुदायिक वनको यो पर्यटन क्षेत्र बनाइरहँदाखेरि चाहिँ यहाँका स्थानीय उपभोक्ताहरू पनि अत्यन्तै खुसी हुनुभएको छ र उहाँहरूले पनि हरेक उसमा सहयोग गरिराख्नु भएको छ र यो पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने खालको कुरामा सबैजना एकताबद्ध भएर चाहिँ लागिराख्नु भएको छ। यहाँ रहेका पिकनिक स्पट र चिडियाखानाले यहाँ आइपुग्नेहरूलाई निकै आनन्दित तुल्याउँदछ। यहाँ कछुवा संरक्षण र यसको जीवन चक्रलाई नजिकबाट अनुसन्धान गर्ने कार्य निरन्तर भइरहन्छ। धेरै प्रजातिका हुँदो रहेछन् यो पानीमा बस्ने नि पाइन्छ। कछुवा संरक्षण केन्द्र के दुर्लभ कछुवाहरू चाहिँ यस ओडामा रहेको हात्ती आहल र साधुटार स्थित शङ्कराचार्य पीठ तथा संस्कृत पाठशाला पनि अवलोकनका लागि योग्य स्थानहरू हुन्। नेपालका मेचीदेखि महाकालीसम्मका हाम्रा आसाम, सिक्किम, दार्जिलिङ, भुटानदेखिका विद्यार्थीहरू, हाम्रा छिमेकी राष्ट्रबाट पनि हाम्रै नेपाली दाजुभाइहरू त्यहाँ बसोबास गर्दै आउनुभएको छ। त्यस क्षेत्रबाट पनि विद्यार्थीहरू आएर यहाँ पढ्ने गर्छन् र विद्यार्थीहरूलाई हाम्रो वाङ्मय पूर्वीय दर्शन, चण्डी, रुद्री, वेद र व्याकरण र भागवत, रामायण जस्ता हाम्रा पूर्वीय दर्शनहरूको अध्ययन यहाँ गराइने गरिन्छ। नेपालको संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा स्थापना गर्ने यस विद्यालयलाई हामीले प्रयास गरिरहेका छौँ। यस्तै ओडा नम्बर 9 स्थित जेठो गुम्बा र 3 नम्बर ओडाको आइतबारे बजार
स्थानीय उत्पादन तथा पशुपक्षीहरूको खरिद बिक्रीका लागि निकै प्रसिद्ध मानिन्छ। कृषि उत्पादनका दृष्टिकोणबाट पनि यो नगर निकै उर्वर भूमि मानिन्छ। नागरिकहरूको जीवनमा खुसियाली र यो समृद्धि ल्याउनको निम्ति केवल कुराले हुँदैन। हामीले शुभेच्छा शुभकामना त व्यक्त गर्छौँ, खुसी र समृद्धिशाली बनौँ अर्जुनधारावासी भनेर, तर खुसी र समृद्धि बन्नुको निम्ति कुनै न कुनै ठाउँबाट हामीले कृषि उत्पादनलाई या पर्यटनलाई व्यवस्थापन गरेर जानुपर्छ। त्यो जानको निम्ति के गर्ने त? हामीसँग रहेको सीमित संसाधनहरू, हामीसँग रहेको चाहिँ अदक्ष या दक्ष जनशक्तिहरू, यिनीहरूलाई परिचालन गर्ने गरी 3 खम्बे अर्थनीति अनुसार, 3 खम्बे अर्थनीति सहकारी, सरकारी र निजी, यो 3 खम्बे अर्थनीतिलाई व्यवस्थित गरेर लानको निम्ति कृषिमा आधारित नगर भएको हुँदा कृषि उत्पादनहरूलाई क्रमशः विषादी रहित बनाउँदै लान, विषादी रहित उत्पादित वस्तुहरूलाई सङ्कलन र प्रशोधन गर्न, प्रशोधित वस्तुहरूलाई सुपथ मूल्यमा बजारको पहुँचमा पुर्याउन एउटा नगर विशेष सहकारीको माध्यमबाट हामी यसलाई बढाएर लिएर जाने दिशातिर सोच बनाएको छौँ। खाद्यान्न बाली सहित मौसमी र बेमौसमी तरकारी तथा फलफुल एवं विभिन्न प्रकारका नगदे बालीहरूका लागि यो नगर अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। यहाँको अनुकूल हावापानी र नगरले सिँचाइको उचित प्रबन्ध गरेकै कारण पछिल्लो समयमा व्यावसायिक कृषि खेतीतर्फ नगरवासीहरूको उत्साह वृद्धि भइरहेको देख्न सकिन्छ। जहाँ किसान हुन्छ त्यहीँ कृषिको कर्मचारी हुन्छ, जहाँ किसान हुँदैन त्यहाँ जाने आवश्यक पनि त पर्दैन नि। र यस हाम्रो नगरपालिका जुन अहिले अर्जुनधारा नगरपालिका हराभरा छ, प्रचुर सम्भावना छ। किसानहरू धेरै अग्रस्थानमा व्यावसायिक रूपमा गरिराख्नु भएको छ। निर्वाहमुखी मात्रै होइन, अब चाहिँ हामी व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। हामी ठुल्ठुला फार्महरू खुलेर अगाडि आउनुपर्छ भन्ने चाहिँ यस नगरपालिकाको कृषि विकास शाखाबाट सल्लाह दिँदै आइरहेका छौँ हामी प्राविधिक टिमले। हामीले अनुदान लिँदाखेरि हाम्रो दीर्घकालीन रूपमा हामीले चाहिँ गरेर खान सक्छौँ त्यस्ता खालका चाहिँ अनुदानहरू हामी लिउँ, माग गरौँ भन्ने चाहिँ म किसान दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई भन्न चाहन्छु। कृषि उत्पादन वृद्धि गरेर किसानहरूको आय आर्जनलाई थप बढाउनका लागि नगरले पनि विभिन्न अनुदान, तालिम र उपकरणहरूको व्यवस्था पनि गरिरहेको छ। यो अर्जुनधारा नगरपालिकामा मुख्य उठेको 3टा समस्या कृषकहरूको, एउटा चाहिँ पशुजन्य उत्पादनको चाहिँ मूल्य नपाइराखेको, बजार मूल्य, बिचौलियाले चाहिँ समस्या भएको र बजारीकरण नभएको हुनाले हामीले मुख्यतया यो 3टा कुराहरूलाई चाहिँ फोकस गरेर कृषकहरूको समस्याको समाधान गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू गरिरहेछौँ। त्यस्तै गरेर हामीले पशु पकेट प्याकेज कार्यक्रम दुधको हामीले यहाँ व्यवस्थापन गरिरहेका छौँ। अर्को चाहिँ बाख्रा बोयरको स्रोत विकासको लागि हामी काम गरिरहेका छौँ। त्यस्तै गरेर बङ्गुर पालन सम्बन्धी पनि हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। बाख्रा पालन सम्बन्धी पनि हामीले अगाडि बढ्छ र कुखुराहरूलाई पनि व्यवस्थित गर्ने हिसाबले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। माछा पालनका कृषकहरूलाई पनि हामीले के कति समेट्न सकिन्छ बजेटबाट र उहाँहरूको माग अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। औद्योगिकरणतिर चाहिँ कृषिलाई लाने लक्ष्यको साथ हामी चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। त्यसले मात्रै कृषकहरूलाई चाहिँ समृद्धि दिन्छ भन्ने कुराहरू चाहिँ हामीले मनन गरेर कृषकले उत्पादित गरेको सुनिश्चित मूल्यमा त्यसलाई उठाएर त्यसलाई प्रशोधन गरेर हामीले बजारीकरण गर्नेका लक्ष्यका साथ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। स्थानीय सरकार निर्वाचित हुनुभन्दा अगाडि हालको अर्जुनधारा नगरपालिकाभित्र सडकदेखि शिक्षा र पर्यटन क्षेत्रको अवस्था दयनीय रहेको पाइन्थ्यो। हाल नगरभित्र र बाहिरको आवत जावतलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउनको लागि सडक स्तर उन्नति र विस्तार क्रम द्रुत गतिमा भइरहेको छ।
स्थानीय चुनाव आउनुभन्दा अगाडि यो ठाउँ एकदमै विकट, यो ठाउँमा चाहिँ बिजुली बत्ती लगायत खानेपानीको बाटोको धेरै समस्या थियो। अहिलेको हालमा जब स्थानीय सरकार आएदेखि यहाँको जनताले एकदम खुसी र यो ठाउँ धेरै विकसित बनेको छ। अर्जुनधारा नगरपालिकाले यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र भनेर हेर्ने गरेको छ। यसलाई अब मर्मत भइरहेको अवस्था छ। टोल टोल तथा घर घरमा सडकको पहुँच स्थापित भएको छ। यसले स्थानीय तहको निर्वाचनबाट निर्वाचित नगर प्रमुख हरिकुमार राणा र उपप्रमुख कमला खतिवडाको दृढ इच्छा शक्ति र स्पष्ट भिजनलाई दर्शाउँदछ। नगरले शुद्ध खानेपानीको उपलब्धताका लागि योजनाबद्ध रूपमा काम पनि गरिरहेको छ। यस्तै शिक्षित नगर बनाउने लक्ष्यका साथ विद्यालय भवन, विषयगत शिक्षक, विभिन्न छात्रवृत्तिका कार्यक्रम मार्फत सहयोग पनि गरिरहेको छ। प्राविधिक धारतर्फ अगाडि जानको लागि विभिन्न विकल्पहरूलाई खुला राखेका छौँ। स्थानीय सरकार, प्रदेश सरकारसँग यो विषयमा बारम्बार कुरा भइरहेको छ र त्रिभुवन विश्वविद्यालयले निकट भविष्यमै यस्ता विषयहरू थप गर्ने अनुमति खुलाउने साथ हामी त्यसमा अगाडि बढ्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले भानुमाविलाई प्राविधिक शिक्षाको रूपमा विकास गर्नको लागि त्यसमा 40 लाखसम्मको इक्विपमेन्टहरू नगरपालिकाको माध्यमबाट चाहिँ हामीले प्रदान गरेका छौँ। त्यहाँ प्राविधिक शिक्षाको अध्ययन भइरहेको छ। नगरभित्रका स्वास्थ्य चौकी र अस्पतालहरूलाई स्तर उन्नति गर्दै आधुनिक प्रविधिहरूको व्यवस्था र दक्ष स्वास्थ्य कर्मीको प्रबन्ध गरेर स्वास्थ्य उपचारलाई सहज र सुलभ बनाउनका लागि पनि नगरपालिकाले योजना बनाएरै काम गरिरहेको छ। हाम्रो यो संस्थाबाट अहिले हामीले विभिन्न प्रकारका सेवाहरू प्रदान गर्दै आएका छौँ। जस्तो सेवाहरूमा रेगुलर ओपिडी लगायत 24 घण्टे इमर्जेन्सी सेवा, 24 घण्टे प्रसुति सेवा को सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। स्वास्थ्य बिमाले जोडिएको हुनाले हाम्रो अस्पतालमा अहिले बिरामीको चाप पनि निकै छ। औसतमा हेर्दा पनि दिनको 250 देखि 300 को हाराहारीमा बिरामीहरू ओपिडीबाट निरन्तर सेवाहरू लिइरहनु भएको छ भने इमर्जेन्सीबाट पनि दिनौँ 15 देखि 20 जनाले सेवा यहाँबाट लिइरहनु भएको छ। विशेष गरी हामीले आयुर्वेदिक जुन पद्धति छ हाम्रो परम्पराकालदेखि नै आयुर्वेदिक उपचार भएको अवस्था छ। त्यसैले हामीलाई यहाँ विशेष रूपले आयुर्वेदिकबाट त्यसको औषधिहरू र विभिन्न किसिमका थेरापीहरू पनि सेवामा अहिले यहाँ सञ्चालन छ। नसा च्यापिएका, हड्डी खिएका, बाथ, पारालाइसिस यस्ता बिरामीहरू अहिले आयुर्वेदमा धेरै सेवा लिन आइरहेछन् र उनीहरूलाई हामीले विशेष किसिमको थेरापीहरू छ। पञ्चकर्म अन्तर्गतको हामीले यहाँ श्रेण स्वेदन भयो, नस्यकर्म भयो, बस्तीकर्म भयो, यी सेवाहरूबाट यहाँबाटका जनताहरूले एकदमै प्रत्यक्ष रूपमा राम्रो सेवा लिएका छन् र त्यो एकदमै त्यो उपचारबाट बिरामीहरू पनि धेरै हदसम्म निको भएको पनि देखिएको छ। र आयुर्वेद उपचार कस्तो खालको भन्दाखेरि जस्तै एलोपेथिक मेडिसिनमा रोगलाई दबाउनको लागि, विशेष गरी रोगलाई दबाउनको लागि मेडिसिन दिइन्छ। हामी आयुर्वेदमा के गर्छौँ भन्दाखेरि सकभर रोगको कारण पत्ता लगाएर र जरैदेखि त्यसलाई कसरी कन्ट्रोल गर्ने मेडिसिनहरू दिने र सँगै आयुर्वेदको उद्देश्य भनेको रोगीलाई उपचार गर्ने मात्रै नभएर स्वस्थ व्यक्तिलाई पनि स्वस्थ राख्नको लागि विभिन्न किसिमको दबाईको हामी यहाँबाट सरसल्लाह दिन्छौँ। जस्तै विभिन्न औषधिहरू पनि हुनसक्छ, आफ्नो खानपिन, रहनसहन, आहार विहारको बारेमा त्यस्ता खालका चिजहरू हामी उहाँहरूलाई सल्लाह सुझाव दिने गरेका छौँ। नगरले साना ठुला उद्योगहरूको सञ्चालन गर्ने वातावरण तयार गर्दै रोजगारीका अवसर सिर्जना गर्ने कार्यमा पनि जोड दिइरहेको छ। यस्तै लक्षित समुदायलाई सिप तथा तालिम एवं विभिन्न गोष्ठी मार्फत सशक्तिकरण गर्न नगरले फरक फरक प्रकृतिका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। विगतमा सामान्य झगडा हुँदा पनि नगरवासीहरू कहिले जिल्ला प्रहरी कार्यालय, कहिले जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतसम्म धाउने गर्दथे।
अहिले उपप्रमुखको संयोजनमा गठित न्यायिक समिति मार्फत मेलमिलाप र न्यायिक परामर्श सेवा लिइरहेका नगरवासीहरूले घर दैलोमै सरकारको अनुभूति गरिरहेको स्पष्ट देख्न सकिन्छ। हामीलाई जनप्रतिनिधि बनाएर पठाए, त्यति बेला महिलाहरू हिंसामा पनि धेरै पीडित भएको अवस्था थियो र घरायसी द्वन्द्वमा पनि धेरै मान्छेहरू पीडित भएको अवस्था हामीले पायौँ। महिलाहरूलाई महिलामा विभेद भएको हामीले भेटायौँ। तर जब हामी यहाँ आयौँ, यहाँ आएपछि पीडित आवाजहरू हामीलाई सुन्यौँ र उनीहरूमाथि हामीले छलफल गर्ने मौका पायौँ। त्यहाँबाट धेरै महिलाहरूमा राहत न्याय पाएको हामीले महसुस गरेका छौँ। महिलाहरूको सशक्तिकरणको लागि हामीले चेतनामूलक कार्यक्रमहरू गरेका छौँ। महिलाहरूलाई आयमूलक र व्यवसायी बन्नका लागि बेसिक कोर्सहरू, एडभान्स कोर्सहरू दिएर हामीले तालिम गरिरहेको अवस्था छ। क्षमता वृद्धि गर्नको लागि हामीले केही कार्यक्रमहरू ल्याएका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेको अवस्था छ। अब एडभान्स कोर्स सिकाएर उहाँहरूलाई आत्मनिर्भर बनाउने हाम्रो प्रयत्न छ। योजना अनुगमनको कार्यलाई पनि उपप्रमुख कमला खतिवडाले प्रभावकारी तवरले सम्पन्न गरिरहनु भएको छ। सबैका आआफ्ना मत र दृष्टिकोणहरू पनि हुन सक्लान्, तर यी सबै विषयहरूलाई केलाउँदा प्रदेश नम्बर 1 कै उत्कृष्ट स्थानीय सरकारको रूपमा अर्जुनधारा नगरपालिकालाई बुझ्न सकिन्छ। नेपालभरका 753 स्थानीय तहमा जुन एलजीसीडीपी भन्ने प्रोजेक्ट अन्तर्गत हामी नियुक्ति भएर चाहिँ काम गरिरहेछौँ। अहिले हाल यो पीएलजीएसपी भन्ने प्रोग्राम रहेको छ र यसले चाहिँ स्थानीय तहहरूमा यो प्रोग्राम अन्तर्गत सूचना प्रविधि अधिकृतहरू नियुक्ति भइसके पछाडि स्थानीय तहहरूमा चाहिँ सूचना प्रविधिको क्षेत्रमा एकदमै ठुलो परिवर्तन आएको छ। धेरै कुराहरू चाहिँ अहिले प्रविधि मैत्री भएर चाहिँ कार्यालयको सेवा प्रवाहहरूमा चाहिँ धेरै सहयोग पुगेको छ। हामीलाई अनुभव नहुँदा अलिकति गाह्रै भयो सुरुको दिनमा। तर अहिले जब म यहाँ अर्जुनधारामा आएँ, त्यसपछि अर्जुनधारामा आइसकेपछि अलिकति मलाई पुरानो चाहिँ अलिकति अनुभव पनि भयो र त्यसले सबै कर्मचारीहरूलाई मैले चाहिँ अब कसरी मिलाएर कसरी चाहिँ उहाँहरूलाई परिचालन गरेर चाहिँ हामीले जनतालाई, नागरिकलाई एउटा चाहिँ सुशासनको अनुभूति हुने गरी पनि हामीले सेवा दिन पनि हाम्रो एउटा चुनौती पनि छ। एक त अहिले कर्मचारी तन्त्रलाई चाहिँ अलिकति आलोचित पनि बन्दै गइरहेको अवस्था पनि छ। कर्मचारीहरू काम गर्दैनन्, होइन, कर्मचारीले जनतालाई दुःख दिन्छन् भन्ने किसिमका चाहिँ एउटा चाहिँ आलोचना पनि हामी खेप्नु परेको छ र त्यो आलोचनालाई हामीले कसरी त्यसलाई चाहिँ हामीले निराकरण गर्दै जाने अथवा त्यस्ता किसिमका चाहिँ चुनौतीलाई कसरी चिर्दै जाने भन्ने पनि हाम्रो चाहिँ एकदमै हाम्रो चाहिँ अगाडि एकदम चुनौती पनि छ। र त्यसलाई चाहिँ हामीले मैले चाहिँ यो नगरपालिकामा आएर सेवाग्राहीहरूलाई वार्डमा आउने सेवाग्राहीहरूलाई पनि सहज ढङ्गले हुने काम चाहिँ तुरन्त गरिदिने, नहुने काम यो कागज ल्याउनुहोस् भनेर नअल्मलाउने, एकदमै आउने चाहिँ पटक उहाँहरूलाई आउन नदिनुहोस्, तपाईँहरू बुझाएर भन्नुहोस्। हाम्रा चाहिँ नागरिकहरू सबै चाहिँ एकदम चेतनशील हुनुहुन्न, कतिलाई त्यो कामसँग उहाँहरू थाहा छैन र त्यस्तो मान्छेहरू हाम्रा चाहिँ अशिक्षित पनि हुनुहुन्छ, सबै पढेको हुनुहुन्न। त्यो कारणले उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै बुझाएर झर्को फर्को नमानी तपाईँहरूले चाहिँ काम गर्नुहोस् भनेर मैले उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिने गरेको छु। नगरलाई अझै समुन्नत र विकसित बनाउनका लागि सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकार सहित स्थानीय नागरिकहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँदछ। नगरले लिएको नीति, कार्यक्रम, दृष्टिकोणलाई साथ सहयोग समर्थन गरेर जाने सवालमा एकमना एकताको साथ अगाडि जाने कुरा पनि म आगामी कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। आउनुहोस् समृद्ध अर्जुनधारा नगरपालिका निर्माण गर्ने अभियानमा नगरसँगै हातेमालो गर्दै अगाडि बढौँ।